Made electricity powered kitchen. Not the धुवाको टेन्सन, not the ग्यासको प्रब्लम. All Bijuli. म जस्तो स्मार्ट मान्छेको स्मार्ट किचन. नमस्ते. म तपाईहरुको होस्ट आस्था or you can call me Bijuli. र यो शोमा म तपाईहरुलाई इलेक्ट्रिक प्रेसर कुकर यानी बिजुलीबाट चल्ने प्रेसर कुकरमा मिठो मिठो खानेकुराहरु पकाएर देखाउने छु. 1 EPC, 12 recipe. This is Himstar Cooking with Bijuli. आज चाहिँ हामी इटालियन डिश बनाउन गइरहेको छौं. सबैजनाले गेस पनि गरिसक्नुभयो होला. यस, वी आर मेकिङ क्रीमी पास्ता आज. मेरा मदर हिंदुस्तानी, उनका नाम सेवैया पास्ता. सेवैया पास्ता. और मैं इस फैमिली का आखिरी पास्ता. मम्मा मिया. अनि अब मलाई गाइड गर्न, हेल्प गर्न चाहिँ म त्यति एक्सपर्ट पनि छैन यो डिशमा चाहिँ. लेट्स वेलकम सलिना थापा. हाय. सो सुरुमा प्रिहिट गरौँ. यसको लागि पनि करी नै अप्सन हुन्छ. टाइम चाहिँ अलिकति धेरै हुन्छ होला हामीलाई. 45 मा बनाऊँ है. त टमाटो एकदमै मजाले हालेर. सो एज अ व्हाइट सस पास्ता चाहिँ लेट्स सी कस्तो हुन्छ. मिठो त मिठो नै हुन्छ, बट लाइक घरमा चाहिँ त्यस्तो बनाएर चाहिँ ट्राई गरेको छैन मैले. बट बाहिर त हामी खाइरहेको हुन्छौँ नि क्रिमी पास्ता. ओके, सो अब मिल्क एड गर्ने बेला आयो. आजको त गफ भन्दा हाम्रो धेरै डिसलाई नै इम्पोर्टेन्स दिइरहेको छु मैले चाहिँ. अब पास्ताको बेला आउनु पनि लाग्यो. सो नर्मली चाहिँ हामीले बोइल गरेर बनाउँछौँ, बट आई क्यान सी कि यो चाहिँ हामीले अनकुक नै राखिराखेको छौँ. त्यो चाहिँ हामीले अब प्रेसर कुकरमा बनाइरहेको छौँ नि त. सो बोइल गरेर बनाउन पनि मिल्यो. अलरेडी अब यसमा प्रेसर पनि दिन्छ नि त. ओके, सो इजी भयो. एकैचोटि बोइल गर्ने ह्यासलले भएन कि यसमा चाहिँ. सो प्री बोइल गरिराख्नु पर्दैन. ल अब यो उम्ली पनि सक्यो. सो हाम्रो काम सक्यो. अब यसले पाकिसकेपछि हामीलाई नोटिस पनि दिन्छ. सो त्यतिन्जेलसम्म हामी छोटो मिठो गफ गरेर आउँछौँ है त. बास्न त मिठै आयो. म त एकदमै एक्साइटेड छु. हेरौँ कस्तो भयो हाम्रो आजको पास्ता. राम्रो भयो यो त. मैले एक्सपेक्ट नै गरेको थिइनँ यो राम्रो हुन्छ भनेर. ओके, सो अब अलिकति चिज एड गरौँ. सो कस्तो भयो आज सलिनालाई? मलाई त एकदमै रमाइलो लाग्यो. झन् यो इपिसी चलाउन पाएपछि त मलाई एकदमै कन्भिनियन्ट पनि लाग्यो. ल यो हाम्रो यो पनि पाक्यो पनि, प्लस हाम्रो चिज पनि मेल्ट भइसक्यो. यो त मलाई चलाउन नि माया लाग्यो. यस्तो पर्फेक्टली मजाले बसेको छ. कस्तो चाहिँ भएको छ टेस्ट वाइज चाहिँ. लेट्स इट. ओके, टेस्ट गरौँ अब. कस्तो भयो हाम्रो? कस्तो भएको छ? नाइस. मिठो भएको छ. इपिसी भएपछि एकदमै खतरा. सो मैले भनेको थिएँ नि आई लभ इटिङ भनेर. अनि म जस्तै खाना खान मनपर्छ, पकाउन मनपर्छ भने आई गेस यो इपिसी त एकदमै नै पर्फेक्ट छ. यस्तो सजिलोसँगले यति धेरै भेराइटिज पनि पकाउन मिल्ने है. यस्तो मलाई त एकदमै नै राम्रो लाग्यो. मजा पनि आयो.
सो यति भन्दै हामी एन्डतिर पनि आइसकेका छौँ सो तपाईँहरूलाई पनि अब इपिसीको बारेमा अझै इन्फर्मेसन कसरी चलाउने कसरी ह्यान्डल गर्ने भनेर जान्न मन छ भने प्लिज हाम्रो लिङ्क्सहरू फलो गर्नुहोला सो त्यति भन्दै थ्याङ्क यू सो मच सलिना गाइड गरिदियो मलाई एकदमै मिठो डिस बनायौँ हामीले थ्याङ्क यू सो मच सो बाई बाई गाइज होप यु इन्जोय द भिडियो एज मच एज वी इन्जोयड कुकिङ तपाईँहरूले पनि इपिसी प्रयोग गरेर केही मिठो खानेकुरा बनाउनु भएको छ भने प्लिज हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला इपिसी कसरी चलाउने यसको सरसफाइ र हेरचाह कसरी गर्ने र थप यसको फाइदाहरूको बारेमा अझै जानकारीको लागि हाम्रो स्क्रिनमा देखाइएको भिडियोमा क्लिक गर्नुहोला यस्तै कुकिङ विथ बिजुली भिडियोज हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला सी यु नेक्स्ट टाइम